नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। संक्रमितले अस्पताल भरिएपछि बाँकेका स्थानीय तह आफै आइसोलेसन बनाउँदै फेरि अस्पतालमा विशेषज्ञ चिकित्सक सहित 80 जना स्वास्थ्यकर्मी थपिँदै। कोरोना संक्रमितको प्रभावकारी उपचारका लागि लुम्बिनी प्रदेशद्वारा बजेट व्यवस्था। कोरोना विशेष अस्पताललाई पाउने 2 करोड उपलब्ध गराउने निर्णय। पर्यटन व्यवसायबाट आय आर्जन वृद्धि गर्न मुगुका होमस्टेको स्तर उन्नति गरिँदै रैथाने बालीको प्रवर्धनमा समेत चासो। कोरोना महामारीबाट गम्भीर रूपमा प्रभावित भारतलाई विश्वका विभिन्न देशबाट सहयोग। अक्सिजनको उत्पादन बढाउने भारतको योजना। र एसियन कप विजेता इराकद्वारा मैत्रीपूर्ण फुटबल खेलका लागि नेपाललाई प्रस्ताव। कोरोना प्रभाव र सुरक्षा मापदण्डका कारण निर्णय हुन बाँकी। समाचार अब विस्तारमा। नेपालमा आज 3556 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 12400 जनाको पीसीआर परीक्षण गर्दा 3442 जना र 893 जनाको एन्टिजेन परीक्षण गर्दा 114 जना गरी 3556 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 3,03,561 पुगेको छ। पछिल्लो 24 घण्टामा 378 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,77,951 पुगेको छ। अहिले नेपालमा 22,434 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा थप 12 जनाको मृत्यु भएसँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3,176 पुगेको छ। बाँकेमा कोरोना संक्रमण तीव्र गतिमा वृद्धि भई अस्पतालमा नयाँ बिरामी भर्ना गर्न समस्या भएपछि गाउँ-गाउँमा आइसोलेसन निर्माण गर्न थालिएको छ। बाँकेको खजुरा गाउँपालिकाले राधापुर स्थित स्वास्थ्य चौकीमा 10 शैय्याको कोभिड विशेष आइसोलेसन कक्ष सञ्चालनमा ल्याएको छ। खजुरा गाउँपालिकाकै खजुरा बजारमा जनक शिक्षा सामग्री केन्द्रको भवनमा 40 शैय्याको अक्सिजन सहितको आइसोलेसन निर्माण गरिएको छ। कोहलपुर नगरपालिकाले प्राकृतिक चिकित्सालयमा अक्सिजन सहितको आइसोलेसन सञ्चालन गरिरहेको नगर प्रमुख एलबी रावतले जानकारी दिनुभयो। भेरी अस्पतालमा बिरामीको चाप थेग्न नसकेपछि नेपालगञ्ज उपमहानगरपालिकाले समेत 50 शैय्याको आइसोलेसन सञ्चालन गर्ने गरी तयारी गरेको छ। स्वास्थ्य शाखा प्रमुख रामबहादुर चन्द्रले केही दिनमै आइसोलेसन सञ्चालनमा आउने बताउनुभयो। आइसोलेसनमा आवश्यक अक्सिजनको समेत व्यवस्था मिलाइएको छ। व्हाइट हाउसमा सञ्चालन गरिरहेको आइसोलेसन नियमित सञ्चालन हुने भएको छ। नगरभित्रै सुविधा सम्पन्न आइसोलेसन भएपछि भेरी अस्पतालको चाप कम गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। नेपालगञ्जको भेरी अस्पतालमा कोरोना संक्रमितको संख्या बढ्दै जाँदा जनशक्तिको अभाव भएपछि स्वास्थ्य मन्त्रालयले विशेषज्ञ चिकित्सक सहित 80 जना स्वास्थ्यकर्मी थप्ने निर्णय गरेको छ। भेरी अस्पतालमा बिरामीको चाप अत्याधिक भएपछि चिकित्सक र स्वास्थ्यकर्मीको संख्या निकै कम भएकाले मन्त्रालयले अस्पतालले माग गरे बमोजिम 80 जना जनशक्ति थप्ने निर्णय गरेको अस्पताल विकास समितिले जनाएको छ। 3 महिनाका लागि 10 जना मेडिकल अफिसर, 2 जना नर्सिङ अधिकृत सहित 80 जना थप्ने को निर्णय गरेर पठाएको मन्त्रालयले जनाएको छ। आजै अस्पतालले पदपूर्ति सम्बन्धी सूचना सार्वजनिक गरेको जनाउँदै समितिका सदस्य कृष्ण श्रेष्ठले यो जनशक्तिले संक्रमितको उपचारमा धेरै सहज हुने बताउनु भएको छ। कोभिड संकट व्यवस्थापन केन्द्रले कम्तीमा 3 साता देशभर लकडाउन गर्न मन्त्री परिषद समक्ष सिफारिस गरेको छ। कोरोना महामारीको दोस्रो लहर तीव्र गतिमा फैलिरहेको निष्कर्ष निकाल्दै सीसीएमसीले कम्तीमा वैशाख मसान्तसम्म लकडाउनको सिफारिस गरेको हो। बाँके र बर्दियामा भने आज मध्यरातिबाट 1 साताका लागि निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञा र बाँकेमा कोरोना संक्रमणको पछिल्लो अवस्थाबारे जानकारी दिन बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलाल हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। प्रमुख जिल्ला अधिकारीज्यू, स्वागत छ यहाँलाई। धन्यवाद। आज रातिबाट निषेधाज्ञा जारी गर्नु भएको छ, यसको बारे संक्षिप्त जानकारी गराइदिनुस् न। आज रातिबाट हामीले निषेधाज्ञा जिल्लाभरि लागू हुने गरी चाहिँ जारी गरेका छौँ। कोरोनाको संक्रमित संख्याहरू बढ्दै गइसकेपछि त्यसलाई पुनः फेरि फैलिन नदिनको लागि केन्द्रित गर्नका लागि चाहिँ हामीले
आदेश जारी गरेका छौँ र त्यो आदेशको सबैले पालना गर्नुहुनेछ भन्ने अपेक्षा पनि मैले राखेँ। जस्तो अहिले यो तपाईँहरूले बाँके जिल्लाभर लकडाउन भनौँ न निषेधाज्ञा जारी गर्नुभन्दा अगाडि पनि बाँकेको नेपालगञ्ज उपमहानगरपालिकालाई यस अघि नै तपाईँहरूले निषेधाज्ञा जारी गरिसक्नु भएको थियो उपमहानगरको क्षेत्रमा। त्यसले कतिको प्रगति हासिल गरेको निष्कर्षमा तपाईँहरू पुग्नुभयो? जहाँ चाहिँ उपमहानगरपालिकामा हामीले जुन निषेधाज्ञा जारी गरिसकेपछि भिडभाड हुने कामहरू टोटल्ली बन्द भएका थिए र मानिसको मुभमेन्टहरू सब धेरै कम भएको थियो। यतातिर यस्तो स्थिति देखिएको थियो भने यसका नजिकका गाउँपालिका र अनि कोलकोट नगरपालिका लगायतका ठाउँहरूमा कोरोनाको सङ्क्रमित सङ्ख्याहरू बढिरहेको अवस्था हुनाले अब जिल्लाभरि नै हामीले यदि निषेधाज्ञा जारी गऱ्यौँ भने मुभमेन्टहरू कम हुने र सङ्क्रमित सङ्ख्याहरू चाहिँ विस्तार हुनमा रोक पुरा पुर्याउँछ भन्ने चाहिँ उद्देश्यले हामीले यो निषेधाज्ञा जारी। अब निषेधाज्ञा पछिको रणनीति जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समितिको के हो? अब यस पछाडि हामीले 7 दिनसम्मको अवस्थालाई मध्यनजर राखेर कस्तो रूप दिन्छ, किनभने हिजोको दिनमा समाजको त्यो वर्गसम्म पुगिसकेको छ, फैलिसकेको छ, त्यो फैलिनुकोलाई केही कमी गर्न सकिन्छ भन्ने उद्देश्य अनुरूप हामी यो कार्यमा अगाडि बढिरहेको हुनाले त्यस पछाडिको दैनिक चाहिँ PCR टेस्टिङ लगायतका कुराहरूमा जनमानसको कतिको धनवृद्धि हुने अथवा कमी हुने कुराहरू आउँछ, त्यो सबैलाई चाहिँ आङ्कलन गरेर अनि हामीले निषेधाज्ञालाई के गर्ने भन्ने कुराहरू त्यो बनाउन। अब एक हप्ता चाहिँ हामीले पर्खिनु पर्यो। एक हप्ता चाहिँ हामीले पर्खिनु पर्यो। हस्, हुन्छ। यो महत्त्वपूर्ण समय र जानकारीका लागि तपाईँलाई धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलाल। नेपालगञ्जमा केही साता अगाडिदेखि भनौँ न यो सातामा चाहिँ लकडाउन जारी थियो, निषेधाज्ञा जारी थियो। फेरि पनि सङ्क्रमणको दर जिल्लाभरि नै विस्तार हुने क्रममा रहेकाले बाँके जिल्लालाई नै आज राति 12 बजेदेखि लागू हुने गरी यस विषयमा हामीसँग थप जानकारी दिनुहुँदै अब बाँकी प्रसङ्ग। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि उपचारलाई थप प्रभावकारी बनाउनका लागि लुम्बिनी प्रदेश सरकारले प्रदेशका विभिन्न अस्पतालका लागि बजेटको व्यवस्था गरेको छ। प्रदेश सरकारले आज लुम्बिनीका कोरोना विशेष अस्पताललाई तत्काल 1,75,00,000 उपलब्ध गराउने निर्णय गरेको हो। बुटवल, दाङ र बाँके स्थित कोरोना विशेष अस्पताललाई 50-50 लाख र भीम अस्पताललाई 25 लाख रुपियाँ गरी 1,75,00,000 रकमान्तर गरी तत्काल उपलब्ध गराउने निर्णय गरेको हो। कोरोना रोकथाम तथा उपचार कोषमा 10 करोड रुपियाँ थप गर्ने निर्णय समेत भएको प्रदेश सरकारका प्रवक्ता एवं आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले बताउनुभयो। प्रदेशका अस्पतालमा संक्रमितको संख्या बढ्दै गएको र अस्पतालमा अक्सिजन सहितको बेड बनाउन बजेट उपलब्ध गराउने निर्णय भएको प्रदेश सरकारले जनाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। यो देशको अभिभावक हुन् ज्येष्ठ नागरिक, विकास र समृद्धिको संवाहक हुन् ज्येष्ठ नागरिक। सुन दिदी बहिनी, सुन दाजु भाइ, संस्कृति र संस्कारको धरोहर हुन् ज्येष्ठ नागरिक। ज्येष्ठ र असहायको सम्मान, असल र सभ्य नागरिकको पहिचान। लगानी सम्मेलन 2078 सम्बन्धी सूचना। प्रदेश सरकार मन्त्री परिषदको 2077 माघ 29 गतेको निर्णय अनुसार लुम्बिनी प्रदेश सरकारले आगामी 2078 साल जेठ महिनाको 6 र 7 गते लगानी सम्मेलन आयोजना गर्न लागेको छ। उक्त सम्मेलनमा निजी क्षेत्रबाट लगानी योग्य आयोजना प्रस्तुत गर्ने कार्यक्रम रहेकाले सहभागी हुन इच्छुक महानुभावहरूलाई आर्थिक मामिला तथा योजना मन्त्रालय बुटवलमा रहेको सचिवालयमा सम्पर्क गर्न हुन अनुरोध गरिएको छ। प्रचार प्रसार समिति लगानी सम्मेलन 2078 लुम्बिनी प्रदेश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
कोरोना संक्रमितले अस्पतालहरू भरिन थालेपछि अक्सिजन अभाव हुने चिन्ता बढ्न थालेका बेला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अक्सिजन अभाव हुने अवस्था नरहेको बताएको छ। निजी उत्पादकहरूले मागअनुसार अक्सिजन उत्पादन र वितरणका लागि आफूहरू तयार रहेको बताएका छन्। अक्सिजन उत्पादनमा हामी आत्मनिर्भर रहेको भन्दै सिलिन्डर होल्ड हुन रोक्ने र नयाँ सिलिन्डर व्यवस्थापनका लागि सरकारले पहल गरे नेपालले थप चिन्ता लिनु नपर्ने नेपाल अक्सिजन ग्यास उत्पादक सङ्घले बताएको छ। स्वास्थ्य मन्त्रालयले जटिल अवस्था आए दैनिक 5 देखि 6 हजार सिलिन्डर अक्सिजनको माग हुन सक्ने आकलन गरेको छ। तर त्योभन्दा बढी अक्सिजन अहिले नै उत्पादन हुने गरेको अक्सिजन ग्यास उत्पादक सङ्घले बताएको छ। मन्त्रालयले अक्सिजन प्रयोग गरिने उद्योग धन्दा केही समयका लागि बन्द गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले अक्सिजन सिलिन्डर र त्यसका लागि आवश्यक पर्ने उपकरण आयात सहज बनाउन अर्थ मन्त्रालयलाई आग्रह समेत गरेको छ। कोरोना भाइरसका संक्रमितले सहज उपचार नपाउँदा ज्यान गुमाउनु पर्ने अवस्था छ। यस्तो अवस्थामा नागरिकलाई कोरोना संक्रमणबाट जोगाउन स्थानीय र प्रदेश सरकारले कस्तो भूमिका खेल्नु पर्ला भनेर आज हामीले कैलालीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। लकडाउन अन्तिम विकल्प हो र त्योभन्दा पहिलाका धेरै विकल्पहरू धेरै हामीसँग चाहिने विकल्पहरू छन्। ती विकल्पहरूलाई अपनाउनु पर्छ। नम्बर 1 सचेतीकरण, नम्बर 2 स्वास्थ्य सामग्रीको उचित बन्दोबस्ती, सिमानाहरूमा चाहिँ चेक जाँचमा चाहिँ कडाई गर्नु पर्यो र अन्य खालको चाहिने यो सबै डिस्टेन्स मेन्टेन गर्ने कुराहरूमा चाहिँ मोनिटरिङ अनुगमन गर्नु पर्यो, निगरानी राख्नु पर्यो। यी जम्मै कुराहरू गर्यो भने जसले गर्दाखेरि लकडाउनै गरिराख्नु परेन, हाम्रा केही कुराहरू चलिरहन्छन् र महामारीलाई पनि यो चाहिँ प्रकोपलाई पनि नियन्त्रण गर्न सकिन्छ भन्ने मेरो बुझाइ छ। यो नेपाल सरकारले एउटा काम के गर्नु पर्यो भने यो भेला सम्मेलनमा चाहिँ रोकथाम कडाइ गर्नुपर्छ। अनि स्वास्थ्य उपकरणहरू कमी देखिन्छ, उपचारमा कमी देखिन्छ र त्यस्तै जनताले पनि ध्यान दिनुपर्ने भएको के देखिन्छ भने मास्क प्रयोग गर्नु पर्यो। स्वास्थ्य चाहिँ आफ्नै लागि हो भनेर ख्याल गर्नु पर्यो। सरकारले पनि एउटा चाहिँ मापदण्डहरू तयार गरेका छ, निर्देशनहरू जारी गरेका छ। त्यो निर्देशनहरूलाई नागरिकहरूले पनि इमान्दारीका साथमा पालना गर्न जरुरी छ र सरकारले पनि त्यो घोषणा गरेर मात्र त्यो निर्देशन जारी गरेर मात्र पुग्दैन जस्तो मलाई लाग्छ। किनभने हामीले सरकारी कार्यक्रम पनि हेऱ्यौँ भने अहिले दलका ठुला कार्यक्रमहरू भइरहेछन्। त्यसैले त्यो सरकार पनि आफूले जारी गरेका निर्देशनहरूप्रति जवाबदेही बन्न, उत्तरदायी बन्न, इमान्दारीका साथमा सरकारी निकायहरू, सरकारका मन्त्रीहरू, अझ हेऱ्यौँ हामीले अघिल्लो 1-2 दिनको कार्यक्रमहरू, यस्ता कुराहरूलाई सरकारले पनि नियन्त्रण गर्नुपर्छ र नागरिकहरू पनि। सर्वप्रथम त सरकारकै भूमिका हो। अहिले सरकारले अलिकति जनचेतनाहरू फैलाउन सक्नु पर्यो हैन, खोपहरू टाइममा दिलाउन सक्नु पर्यो। त्यसपछि आम नागरिकको भूमिका त सधैँ छ, आफूले सेनिटाइज गर्ने, बजार जाँदाखेरि आफूले पनि नागरिकहरूले सेनिटाइज पनि गर्नु पर्यो र प्लस मास्क पनि लगाउनु पर्यो। बच्चाहरूलाई अलिकति टाढा राख्ने यो कुराहरूबाट हैन। अब अनावश्यक रूपमा आएर घुम्नु भएन हैन। अनि बाहिरबाट ल्याएको सामानहरू पनि राम्ररी धोएर सेनिटाइज गरेर युज गर्ने। हामी सबै सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ हैन। अनि सरकारले पनि हैन यो कोरोना लागेकोहरूलाई स्वास्थ्य उपचारको लागि केही अझ राम्रो उसहरू खोपहरू हैन, अब के छ त्यो सबै कुराहरू प्रोभाइड गरिदियो भने अलिक बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो चाहिँ यो बोर्डर इन्डियाबाट धेरै मान्छेहरू पस्छ, यो अलि नाकामा चाहिँ एकदम कडा हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। कोरोना संक्रमणले तीव्र रूप लिन थालेपछि गुल्मीका विद्यालय बन्द भएका छन्। कोरोना भाइरसको संक्रमण दर बढेको भन्दै रेसुङ्गा नगरपालिका भित्रका विद्यालयहरू बन्द भएका हुन्। नगरले आगामी वैशाख 17 गतेसम्म रेसुङ्गा नगरपालिका अन्तर्गत सञ्चालित सबै विद्यालयको प्रशासनिक तथा पठन पाठन कार्य बन्द गरेको हो। नगरपालिकाभित्र परीक्षा सञ्चालन गर्न विद्यालयका प्रधानाध्यापकले दिएको सुझाव भए पनि संक्रमण बढी रहेकाले परीक्षा सञ्चालन गर्न नसकिएको नगरका शिक्षा शाखा अधिकृत विष्णु गेवालीले बताउनु भयो। वैकल्पिक विधि मार्फत अध्ययन सञ्चालन गर्न स्थानीय तहले तयारी गरेका छन्।
यसलाई फेरि सुन्नुहोला। त्रिभुवन विश्वविद्यालयले दोस्रो लहरको कोरोना संक्रमणको कारण देखाउँदै अर्को सूचना जारी नभएसम्मका लागि सबै परीक्षा स्थगित गर्ने निर्णय गरेको छ। आज बसेको त्रिवी केन्द्रीय परीक्षा सञ्चालन समितिको बैठकले स्नातक र स्नातकोत्तर तहको पूर्व निर्धारित वार्षिक तथा सेमेस्टर प्रणालीका सम्पूर्ण परीक्षा वैशाख 14 गतेदेखि अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गर्ने निर्णय गरेको हो। परीक्षा नियन्त्रक पुष्पराज जोशीले विज्ञप्ति जारी गर्दै देशका विभिन्न स्थानमा लकडाउन र निषेध आज्ञा हुने भएपछि त्रिवीका आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पसहरूका स्नातक र स्नातकोत्तर तहका सञ्चालन भइरहेका र सञ्चालनको प्रक्रियामा रहेका वार्षिक तथा सेमेस्टर प्रणालीका विभिन्न परीक्षाहरू स्थगन गर्ने निर्णय गरेको उल्लेख गरेका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। वर्तमानको यो अवस्थामा कोभिड-19 विरुद्ध विजय प्राप्त गर्न निरन्तर लागि नै रहेका छौँ। यसबाट हुने मानसिक असरहरू लामो समयसम्म पनि रहिरहन सक्छ। यस्ता असरहरूलाई कम गर्न हामीले बिस्तारै उच्च मनोबल र सकारात्मक सोचका साथ आफ्नो नियमित जीवनशैलीमा फर्किनु आवश्यक छ र सम्भव पनि छ। गुमेको व्यापार व्यवसाय तथा मानवीय क्षतिहरूलाई स्वीकार्दै र विगतका तनावहरूलाई बिर्सदै फेरि नयाँ उमङ्ग र उत्साहका साथ उज्जवल भविष्यका लागि अग्रसर हुनु जरुरी छ। त्यसैले अब हामी जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै अझै सचेत बनी र मनोबल उच्च राख्दै नियमित जीवनशैलीमा फर्कौँ, सबै एकजुट बनौँ र समृद्धितर्फ लम्कौँ। आगलागी हुनबाट सावधान हुने बारे आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जनहितमा जारी सन्देश। यस वर्ष लामो खडेरीका कारणले देशभरि आगलागीको प्रकोप बढेको र ठूलो मात्रामा जनधनको क्षति भएको हुँदा निम्न उपायहरू अपनाई आगलागी हुनबाट बच्न र बचाउन हुन आन्तरिक मामिला तथा कानुन मन्त्रालय सबैमा हार्दिक अनुरोध गर्दछ। खेतबारीमा सरसफाई तथा झाडी हटाउन आगो लगाउने काम तत्कालै रोकौं। यसरी खेतबारीमा लगाएको आगो वन क्षेत्रमा पुगेमा अनियन्त्रित भई ठूलो जनधनको क्षति हुन सक्छ। सुक्खा मौसममा खुला ठाउँमा आगो नबालौं। आगो बाल्दा होशियार रहौं र काम सकिएपछि आगोलाई राम्रोसँग निभाऊ। सलाई, लाइटर जस्ता वस्तुहरू बालबालिकाबाट टाढा एवं सुरक्षित स्थानमा राखौं। पेट्रोल, डिजेल, ग्यास, मट्टीतेल जस्ता प्रज्वलनशील पदार्थहरू सुरक्षित स्थानमा मात्र राखौं। चुरोटका बलेका ठुटा जथाभावी नफालौं तथा राको बालेर नहिडौं। वन क्षेत्रमा बाटोको दायाँ बायाँ रहेका सुक्खा पात पतिङ्गर सल्ली पिरल हटाई सफा राखौं। आगलागी भइहालेमा सम्बन्धित स्थानीय तह र स्थानीय सुरक्षा निकायमा खबर गरौं। आफू सुरक्षित भई आगो निभाउन सहयोग गरौं। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, लुम्बिनी प्रदेश। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पर्यटन व्यवसायबाट आय आर्जनमा वृद्धि गर्न मुगुका होमस्टेलाई स्तरोन्नति गर्न थालिएको छ। मुगु जाने पर्यटकलाई सहज र प्रभावकारी सेवा प्रदान गर्न कृषि विकास कार्यालय मुगुले रैथाने बाली प्रवर्धन र होमस्टे सञ्चालकलाई तालिमसहित विभिन्न सामग्री हस्तान्तरण गरेको छ। मुगु जिल्ला सडक सञ्जालले जोडिएपछि नेपालको ठूलो ताल, रारा ताल, चङ्खेली हिमाल, ऐतिहासिक मुगु गाउँ लगायतका विभिन्न पर्यटकीय ठाउँ हेर्न जानेहरूको सङ्ख्या बढ्न थालेको छ। पर्यटकहरू भित्रिने क्रम बढेपछि स्थानीयको आय आर्जनमा सुधारको अपेक्षा कृषि विकास कार्यालय र छायानाथ रारा नगरपालिकाले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। राराताल छेउछाउमा होमस्टे सञ्चालन गर्दै आएका 15 जनालाई 3 दिने तालिम र पर्यटकको बसाई व्यवस्थित गर्न सामग्री हस्तान्तरण गरिएको छ। कैलालीको जानकी गाउँपालिका 6 जगतपुर स्थित कैलाशेश्वर सामुदायिक वनमा लागेको आगलागीबाट करोडौं मूल्य बराबरको वन पैदावार सखाप भएको छ। आगलागी नियन्त्रणका लागि टिकापुर र लम्की चुहा नगरपालिकाका 2वटा दमकल, 2 स्थानीय तह र रानी जमरा कुलरिया सिँचाइ आयोजनाका 3 स्काभेटर, सशस्त्र प्रहरी, नेपाल प्रहरी, स्थानीय र उपभोक्ता नियन्त्रणमा खटिएका छन्। सुकेका रुखमा लागेको आगो अझै नियन्त्रणमा आउन सकेको छैन। आगलागीबाट वनमा 10 हेक्टरमा रहेका वन पैदावार जलेर नष्ट भएको अध्यक्ष शाहले बताउनु भयो। सो सामुदायिक वन 460 हेक्टर जमिनमा फैलिएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
दोस्रो लहरका रूपमा आएको कोरोना भाइरस महामारीका कारण गम्भीर रूपमा प्रभावित भारतलाई अमेरिकासहित विश्वका विभिन्न देशले आपतकालीन स्वास्थ्य सामग्री तथा औषधि सहयोग गर्न थालेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले भारतलाई आवश्यक र सक्दो सहयोग गर्ने बताउनु भएको छ। यसअघि भारतमा कोभिड विरुद्धको खोप अस्ट्राजेनिका खोप निर्माणका निम्ति आवश्यक कच्चा पदार्थमा रोक लगाएको थियो, तर त्यो निर्यात प्रतिबन्धलाई अमेरिकाले हटाइदिएको छ। बेलायतले भारतमा भेन्टिलेटर तथा अक्सिजनको प्रयोगका लागि आवश्यक उपकरणहरू पठाउन थालेको छ। युरोपेली युनियनका सदस्य राष्ट्रहरूले पनि भारतलाई विभिन्न खालको सहयोग पठाउँदैछन्। भारतीय राजधानी नयाँ दिल्लीका अस्पतालहरू बिरामीले भरिएका छन्। भारत सरकारले अक्सिजनको उत्पादनमा बढाउने योजना अघि बढाएको छ। भारतले देशभरमा 500 वटा अक्सिजन उत्पादन सम्बन्धी कारखाना खोल्न अनुमति दिएको बताइएको छ। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुन तथा चाँदीको मूल्य स्थिर रहेको छ। हिजो छापावाल सुन प्रतितोला 91,300 रुपियाँमा कारोबार भएकोमा स्थिर रहँदै आज पनि सोही मूल्यमा कारोबार भएको छ। तेजाबी सुन पनि स्थिर रहँदै प्रतितोला 90,800 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। यस्तै चाँदीको मूल्य पनि स्थिर रहँदै प्रतितोला 1,310 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। एसियाली कपको उपाधि जितिसकेको इराकले मैत्रीपूर्ण फुटबल खेलका लागि नेपालसँग प्रस्ताव गरेको छ। इराक फुटबल सङ्घका अनुसार मैत्रीपूर्ण फुटबलका लागि नेपाललाई प्रस्ताव पठाइएको हो। एन्फाले भने मैत्रीपूर्ण खेल खेल्ने अन्तिम निर्णय हुन बाँकी रहेको र त्यसको गृह कार्य भइरहेको जनाएको छ। इराक फुटबल सङ्घको वेबसाइटमा प्रकाशित जानकारी अनुसार खेल मे 29 तारिकमा बासरा इन्टरनेसनल स्टेडियममा हुनेछ। पछिल्लो समय कोभिड-19 को बढ्दो प्रभाव र सुरक्षाका विभिन्न मापदण्डका कारण खेलको निर्णय हुन बाँकी रहेको एन्फाले जनाएको छ। विश्वकप र एसिया कप छनौटका लागि तयारी गरिरहेको इराकले त्यसैका लागि नेपालसँग मैत्रीपूर्ण खेल खेल्न प्रस्ताव गरेको हो। अब मौसम। देशको उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति प्रदेश 1, प्रदेश 2 लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। संक्रमितले अस्पताल भरिएपछि बाँकेका स्थानीय तह आफै आइसोलेसन बनाउँदै फेरि अस्पतालमा विशेषज्ञ चिकित्सक सहित 80 जना स्वास्थ्यकर्मी थपिँदै। कोरोना संक्रमितको प्रभावकारी उपचारका लागि लुम्बिनी प्रदेशद्वारा बजेट व्यवस्था, कोरोना विशेष अस्पताललाई पाउने 2 करोड उपलब्ध गराउने निर्णय। पर्यटन व्यवसायबाट आय आर्जन वृद्धि गर्न मुगुका होमस्टेको स्तर उन्नति गरिँदै रैथाने बालीको प्रवर्धनमा समेत चासो। कोरोना महामारीबाट गम्भीर रूपमा प्रभावित भारतलाई विश्वका विभिन्न देशबाट सहयोग, अक्सिजनको उत्पादन बढाउने भारतको योजना। र एसियन कप विजेता इराकद्वारा मैत्रीपूर्ण फुटबल खेलका लागि नेपाललाई प्रस्ताव, कोरोना प्रभाव र सुरक्षा मापदण्डका कारण निर्णय हुन बाँकी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।